नमस्कार टीस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। केन्द्र सरकारको विरोधमा कलकत्तापछि सिलगढीमा पनि आज तृणमूल महिला काङ्ग्रेसका सदस्यहरूले हातमा प्लाकार्ड बोकेर आज बिहानैदेखि 32 घण्टाको धरना प्रदर्शन कार्यक्रम गरियो पालन। उक्त धरना कार्यक्रममा तृणमूल महिला काङ्ग्रेसका राज्य अध्यक्ष चन्द्रिमा भट्टाचार्य र सांसद माला राई पनि थिइन् प्रमुख रूपमा उपस्थित। पिपिएस अर्थात् अलग राज्य गोर्खाल्यान्डको निम्ति आफूले पत्र लेखेपछि सम्भवतः देशका गृहमन्त्रीले आगामी जुन महिनामा त्रिपक्षीय बैठक डाक्ने सम्भावना रहेकोले सभासद विनय तामाङले दावी गर्दै अब सम्पूर्ण दार्जिलिङ पहाड तराई र डुवर्सका राजनीतिक तथा गैर राजनीतिक दल जातिगत संस्था अनि नेतृत्वहरूलाई अलग राज्यको लागि एक सुरमा आइदिने गरी अनुरोध। खरसाङ महकुमा अन्तर्गत तिनधारेदेखि सिबिटारको तितिरी खेल मैदानसम्म लगभग 5 किलोमिटरभन्दा लामो सडक अवस्था अति नै जीर्ण भएकोले आज तिनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको बाहुलीबाट उक्त सडकको मर्मती कार्यको गरियो शिलान्यास। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आज धोत्रे बालासन आदि क्षेत्रको भ्रमण गर्नका साथै यस अवधि स्थानीय धेरैजना समर्थकहरूले हाम्रो पार्टीमाथि आस्था र भरोसा राख्दै पार्टीको समय झण्डा जिटिए सभा गठन भएको एक वर्ष पुग्न लाग्दा पनि सत्ताको चौकीमा बस्नेहरूले चुनाव अवधि गरेका वाचाहरू पूरा नगरेको एडवर्डको आरोप। राज्यपालको निर्देशमा प्रोफेसर सञ्चारी रोय मुखर्जीले उत्तरबङ्ग विश्वविद्यालयका कार्यवाहक उपकुलपतिको रूपमा आजदेखि सम्हालिन् आफ्नो पदभार। यस अवधि विश्वविद्यालयका रजिस्टर डिन र विश्वविद्यालयका अधिकारीहरूले नयाँ उपकुलपतिलाई जनाए। भारत सरकारको अल्पसंख्यक मामिला राज्यमन्त्री जोन बार्ला आज 3 दिने भ्रमणमा आइपुगे सिक्किम। यस अवसरमा तिनलाई राज्यको प्रवेशद्वार रम्फूमा जनाइयो स्वागत। राजा राम मोहन राईको 251 जन्म जयन्ती मिरिक खण्ड पुस्तकालय कर्मचारी संगठनको आयोजनामा आज यहाँको प्रेमचन्द स्मारक ग्रामीण पुस्तकालयको प्रेक्षगृहमा विविध कार्यक्रमको साथमा गरियो पालन। विगत धेरै वर्षदेखि जमिनको पर्जापट्टाका लागि सङ्घर्ष गरिरहेको खरसाङको रोही निवासीले अझसम्म पनि पर्जापट्टा नपाएपछि आज रोहिणी ल्यान्ड राइट्स मञ्चको अगुवाईमा खरसाङ खण्डको भूमि अनि भूमि सुधार विभागको कार्यालयमा गएर सबैले व्यक्तिगत रूपमा बुझाए आवेदन पत्र। जीर्ण अवस्थामा पुगिसकेको दार्जिलिङको तकबर लेप्चा बस्तीको सडक अन्तत बनिने भएको छ। आज बौद्ध धर्मगुरुहरूले पूजा पाठ गरेर उक्त जीर्ण सडकको मर्मती कार्यका लागि शिलान्यास गर्नका साथै आजदेखि नै सडक निर्माण कार्यको पनि गरियो सुरुवात। सिलगढी नगर निगमले आज राजा राममोहन राईको 251 जन्म जयन्ती गरियो पालन। मेयर गौतम देव, मेयर परिषद मालिक दे, बोरो चेयरमेन मोहम्मद आलम खान लगायत अन्यले राजा राममोहनको शालिकमा माल्यार्पण गरेर चढाए श्रद्धा सुमन। सिलगढीको फुलबारी पाँचकेलगढी इलाका निवासी फार्मेसी दोकानमा काम गर्ने 23 वर्षीय प्रसेनजित सरकार गत 2 दिनदेखि रहस्यमय ढङ्गमा निखोज। परिवारका सदस्यहरूले न्यू जलपाइगुडी थानामा यसबारे अभियोग दर्ता गर्नका साथै टिस्टा क्यानल इलाकामा निखोज युवकको खोजी कार्य सुरु। रेलवे स्टेसनहरूमा छिनताई तथा चोरीको आरोपमा सिलगढी जक्सन रेलवे स्टेसनबाट पक्रा परेका हरियाणाको सक्रिय गुटका 6 जना सदस्यहरूलाई टिआई परेड गराइने अनि यसपछि आगामी 29 मईमा सिलगढी अदालतमा यस मामिलाको अघिल्लो कारवाही गरिने बताइएको छ। अर्कोतिर कालिम्पोङ डिस्ट्रिक्ट एमेच्योर बक्सिङ एसोसिएसनका खेलाडीहरूले राज्य स्तरीय प्रतियोगितामा खुबै उत्कृष्ट खेल खेलेर जिते स्वर्ण रजत अनि काँस्य पदकहरू। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।